केही संवैधानिक प्रश्नहरू झन पेचिलो बन्ने अवस्था देखिए पनि यो चुनावले नयाँ राजनैतिक शक्तिहरूलाई जन्माएको छ राष्ट्रिय स्वतन्त्र पार्टी देशव्यापी लहर सिर्जना गर्न सफल भयो स्थानीय तह निर्वाचनपछि अर्थात् असारमा दर्ता भएको स्वतन्त्र पार्टीले अनपेक्षित मत पायो मधेसमा जनमत पार्टी र पश्चिम तराईमा नागरिक उन्मुक्ति पार्टीको उदय भयो राजतन्त्रात्मक व्यवस्थाको पक्षपोषण गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी अघिल्लो निर्वाचनमा राष्ट्रिय दल बन्न सकेको थिएन तर अहिले यो दलले पनि पुनरोदयको बाटो पछ्याएको छ अघिल्लो निर्वाचनमा नेकपा एमाले नेपाली काङ्ग्रेस माओवादी केन्द्र राष्ट्रिय जनता पार्टी र सङ्घीय समाजवादी फोरमले राष्ट्रिय दलको मान्यता पाएका थिए अहिले पुरानो राजपा लोकतान्त्रिक समाजवादी पार्टीमा बदलिएको छ भने फोरम जनता समाजवादी पार्टीमा रूपान्तरण भएको छ बितेको पाँच वर्षमा मधेस केन्द्रित दुई दल जुट्ने र फुट्नेमा तल्लिन भए त्यसमाथि एमाले र माओवादी एकीकृत हुँदा राष्ट्रिय राजनीति दुई दलीय प्रणालीमा विभक्त हुन थालेको थियो तर अदालतले नेकपालाई अवैध ठहर गरेर एमाले र माओवादीलाई पूर्ववत अवस्थामा फर्काइदिएपछि वृहत कम्युनिस्ट एकीकरणको अभियान छिन्नभिन्न हुन पुग्यो केपी ओलीले गरेको दुई पटकसम्मको प्रतिनिधि सभा विघटनलाई अदालतले बदर गरिदिएपछि फेरिएको राजनीतिक समीकरणमा अब नयाँ दलहरूको उदय भएको छ निर्वाचन आयोगका अनुसार यो चुनावमा एक करोड नौ लाख सत्तरी हजार हाराहारी मत खसेको छ यसमा तीन प्रतिशत बदर हुने अनुमान गर्दा पनि करिब तीन लाख बिस हजार मत कटाउने दलले समानुपातिक प्रणाली मार्फत सांसद पाउने देखिन्छ हालसम्मको मतगणनालाई आधार मान्दा एमाले काङ्ग्रेस राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादी केन्द्रका अलावा राष्ट्रिय प्रजातन्त्र पार्टी र जनता समाजवादी पार्टीले तीन प्रतिशतको थ्रेसहोल्ड पार गर्ने सम्भावना देखिन्छ कुनै पार्टीको बहुमत नआएकाले सरकार निर्माण गर्न सजिलो देखिँदैन थ्रेसहोल्ड पार नगरे पनि जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी समेत निर्णायक हुन सक्छन् आउँदा दिनमा सरकार सञ्चालनमा कठिनाई हुन सक्ने आशंका अहिले देखिने सुरु भइसकेका छन् तर बहुलवादमा आधारित बहुदलीय व्यवस्था कार्यान्वयनमा भने यो निर्वाचन कोसेढुङ्गा बन्ने सम्भावना छ